सत्तरी 71 72 72 वर्षको हुनुभयो। वा सुन्नी गरी भनिदिनु भयो आशिक, धेरै खुसी छु म त आज। टेकेपछि पवित्र हुन्छ, पढाइको चिज नदिँदा हुन्छ, पिएचडी भयो, अब अरू चिज दिनु पर्यो। यहाँ आइसकेपछि माओगीको चिया नखाए मलाई धितै पर्दैन, उहाँदेखि मैले चिया चाहिँ यहीँ खान्छु भनेर सङ्कल्प गरेर म आएँ। नमस्कार हाम्रो माइजू अहिलेको टिको आगोको निम्तो माओली आइसकेपछि सबभन्दा राम्रो चाहिँ चिया हो यहाँ। पहिला पहिला म आमासँग आउँदा के भनेर झगडा गर्थे भने चिया चाहिँ म बिचमा नखाइकन यहीँ आएर खाने क्या, सोरी तर जुन स्टाइलमा जुन रफ्तारमा हुनुपर्ने त्यसपछि नभएको अनुभूति भएको छ जति हुनुपर्ने, किनभने काठमाडौँबाट यो त साह्रै नजिक ठाउँ हो। ल नमस्कार है, यो त उस्ता उस्तै रहेछ पहिला जस्तै, त्यही त। अनि सन्चै ल जाउँ, म त अघि नै आइपुग्नु पर्ने यस्तै भयो भयो। अनि सबै वस्तु भाउ खेतीपाती सबै राम्रो छ। उहाँ चाहिँ अब को हुनुहुन्छ उहाँ तपाईँको को पर्नु नाम चाहिँ भनिदिनु न मेरो मेरो कृष्णप्रसाद ढकाल मामाको छोरा ल मामा जस्तो देख्नु भयो होला तपाईँले होइन, मामाको छोरा उहाँ हजुर 14 वर्ष पछि होइन त यो आँगन टेकिँदैछ। 62 सालमा आइएको थियो, यो बहुत राम्रो ठाउँ हेर्नुहोस्, यति राम्रो इन्भाइरोमेन्ट छ, एकदम रमाइलो छ है। यहाँ आएपछि फर्किन चाहिँ मन लाग्यो, फर्किनै मन नलाग्ने हो, एकदम दामी लाग्यो। ल ठिक छ, परिवर्तन चाहिँ अलिकति अब घरहरू भनेपछि माओलीकै घरमा 15.5 दशक पछाडि पाइला टेकिरहँदा कस्तो अनुभव भइरहेको थियो होइन? एकदमै मलाई त एक हिसाबले भन्दा यो भूस्वर्गमा अवतरित भएको, आफ्नै घरमा आएको, यति राम्रो रायोको साग मैले नदेखेको कति भइसक्यो होइन, यो यति राम्रो छ। अनि यहाँ आउँदा म वास्तवमा यो मेरो माओली मात्रै होइन आफ्नो घर पनि हो, मेरो आमा मामा सबैको यादहरू समेटिन्छ यहाँ आउँदा। म पहिला बच्चामा अब 40-41 सालमा आइयो, 34 सालको जन्म, साथीहरू मेरो 34 सालको जन्म होइन भन्ठान्नुहुन्छ भनिदिनु त, 34 होइन त हजुर, कति वर्ष हुनुहुन्छ? म 56 पुगेर 57। मेरो बुवा ज्यादै वृद्ध हुनुहुन्थ्यो, त्यो भएर आमा पनि अब त्यस्तै भयो, अब मामाहरू बित्नु हो होइन, मामाको याद आमाको याद। ल आउनु न अगाडि आउनु। अनि हजुरलाई हजुरलाई चाहिँ कस्तो अनुभूति भइरहेको जस्तो छोरी बहिनी खलकबाट पुण्यजी जो जसरी अहिले सामाजिक सञ्जाल निकै चर्चित हुनुहुन्छ उहाँ आइपुग्नु भएको छ हजुरको ढोका साह्रै पवित्र हुने, अब हाम्रो यो धर्म पनि होइन, हाम्रो नाता पनि त्यस्तै पर भान्जो भान्जी भनेको होइन, धेरै खुसी छु म त आज। टेकेपछि पवित्र हुन्छ हो नि, हाम्रो भान्जा भान्जीहरू हाम्रो आँगनमा ढोकामा आयो भने त साह्रै राम्रो पवित्र हुने कुरो हो होइन, साह्रै खुसी छु म त आज। तपाईँ आउनु न, तपाईँ उहाँको भिडियोहरू हेर्नु हेर्नु भएको छ कि छैन? हेरिछु टेलिभिजनतिर त आउँछ। उनको मामाको छोरो कान्छु म, मेरो मामाको छोरा कान्छु, कान्छु हामी सँगसँगै। अनि तेस्रो पुस्ता पनि तयार भइसक्यो, देख्न त म जस्तै देखिन्छ, मामाको नाति छोरा शुभ नाम चाहिँ सबैको एकचोटि गर्नु। अब अझ बुझ्ने गरी के भने मेरो आफ्नै माओली मामाको जेठो छोरा हो, हाम्रो माओली झाङ यो खलक यही सबै सेरोफेरो डाँडा काँडा जम्मै मेरो माओलीकै हो, सल्लेबासको ढकाल भन्ने बित्तिकै यो 10 गाउँमा प्रसिद्ध होइन, यो सेरोफेरो डाँडा काँडा जम्मै हाम्रो भने पनि हुन्छ यताको प्राय होइन त। अनि मामाको जेठो छोरा, मामाको जेठो छोराको पनि छोरा नाति छ, मामाको नाति वा मेरो दाजु वा पर्नु हो, दाजुको छोरो त्यस्तो वा पनि अब दाजु पर्नु हो। भाइ मेरो भाइ तपाईँ कति सालको रे?
31 साल अब म 34 साल उहाँहरूलाई के अविश्वास भने मेरो यसो आउटलुक्स हेर्दा 34 सालको होइन कि भन्ने शङ्का गर्नुहुन्छ 34 सालको अनि ऊ हेर्दाखेरि त हामी उस्ता उस्तै पो देखिन्छौँ कति साल चाहिँ 41 साल हजुर यो उमेरको अन्तर किन छ भने मेरो बुवा वृद्ध हुनुहुन्थ्यो अघि होइन ज्यादै वृद्ध उमेरको अनि अब आमा र बुवाको अलिकति एज त ग्याप थियो तर अब जे होस् यो ठाउँमा आइपुग्दा मलाई एक हिसाबले भन्नुपर्दा आमाकै काखमा उठपुटिए जस्तो अनुभूति भइरहेको छ बाँकी कुरा हामी पछि नाति देख्न पाइयो अब यस्तो छ मेरा त धेरै नातिहरू पनि हुनुहुन्छ क्या लामो समयपछि यो माउली टेक्दा के फरक चाहिँ पाउनुभयो तपाईँ गजब भन्नाले यो ठाउँ चाहिँ के परिवर्तन 14 वर्ष भएछ 62 को आन्दोलन चलिरहेको बेला म यहाँ आएको थिएँ हजुर त्योभन्दा अगाडि 40-41 साल 42-43 साल वर्षिनी जस्तो आइन्थ्यो विकास विकासको हिसाबले के परिवर्तन विकास पनि भइरहेछ सोली तर जुन स्टाइलमा जुन रफ्तारमा हुनुपर्ने त्यसपछि नभएको अनुभूति भएको छ जति हुनुपर्ने किनभने काठमाडौँबाट यो त साह्रै नजिक ठाउँ हो राम्रो पिच हुने हो भने यो त तपाईँको 10 नगरकोटबाट 10-15 मिनटको बाटो तपाईँको पार्टीको सरकार चाहिँ केही झकझक्याउने होला नि त अब हुन्छ गाई त भइहाल्छ नि ल त्यो गाडीले हल्लाएर के भइसक्यो होइन म हिजै आउने उसमा थिएँ हिजो अस्ति तर भ्याइएन के काम पऱ्यो कस्तो होइन यस्तो नवराज पहिलेदेखि किप इन टच भाइमा हुँदा पनि अनि अब जे होस् यहाँ आउँदा यति सेन्सी देखियो प्राकृतिक सौन्दर्य त उस्तै हो एकदमै राम्रो छ यसो गरौँ टिका लगाउने प्रक्रिया सुरु गरौँ अनि त्यसपछि यसो पेट पूजा सामान्य गर्दा आज हामी हिँड्छौँ फेरि हिँड्नै पर्ने जरुरी छ भोलि मेरो एउटा जरुरी मिटिङ छ कि बिहान उहाँ चाहिँ मेरो एकदमै साथी हो फिल्म क्षेत्रसँग पनि सम्बन्धित अहिले चार्ली च्याप्लिन सम्बन्धी फिल्म बनाउनु भएको छ उहाँले नेपाली चार्ली भनेर कल आउनु भएको छ बागलुङ हो घर उहाँको दाइ यसो गरौँ अब टिका लगाइहालौँ त्यसपछि अनि अरू काम गरौँ अब मेरो हेर्दाखेरि उहाँलाई सबैले मामा नै भन्ठान्छन् किनभने मामा पछिको मामा उहाँ नै हो मामाको छोरा भए पनि मामाको याद अहिले पनि आउँछ हाम्रो मामाहरू सबै बित्नुभयो आमाहरू पनि माइजूहरूकोमा जाने कता त्यता नभए यी समूहमा लगाउने हो होइन मैले भनेको चाहिँ यी लगाउँदा हुन्छ हुन्छ यहाँ आएपछि होइन घर म घरमा जानुपर्छ हाम्रो देउता हुने हो हजुर हजुर तिमी कत्रो थियौ पहिला म यहाँ आउँदा हो र म 14 वर्ष पछि के भयो पहिले र अहिले के फरक छ अरे अहिले अहिले यो घर बनेको छ अहिले व्यवस्थित छ यो यहाँबाट हिँडेको कुदेको याद खुब आउँछ खड्कोले दहमा गएर नुहाएको थियो हामी पहिला त्यही भएर अहिले मैले सोधेँ क्या हो कि न भन्नु त होइन यस्तो घर त यही व्यवस्थित होला कि तर पहिलाको घर भने गाउँले भयो यो अलि सहरीपन बढेछ यो ठाउँमा पनि अब पिच भएपछि सबै कुरो मलाई नगरकोट आइसकेपछि म त त्यहाँको फलाना ढकालको भान्जा भनेपछि तपाईँ त यो ठाउँ आइरहनु पर्ने यत्रो प्रसिद्ध मान्छे यहाँको पर्यटन विकास हुन्थ्यो भनेर भन्नुभयो कि ल आशिक्षी घच्चीकै दिनु पर्यो
संसारले हेर्छ बहनी गरी आउनु पर्यो पढाइको चाहिँ नदिँदा हुन्छ पिएचडी भयो अब अरू चिज दिनु पर्यो धेरै प्रधानमन्त्री बन्नु भनेर दिनु राम्रो बन्नु ठुलो मान्छे बन्नु भोलि यो देशमा त्यो प्रगति उन्नति गरेर देखाउन सक्नु हजुर है माओवादीको आशिक नलाग्ने भन्ने त कुरै भएन 100% लाग्छ ए 100% लाग्छ हैन त झट्टै नै लाग्छ के होइन होइन पर्दैन मान्नेजन हो नि त तपाईँ साथी जस्तो कहाँ बिर्सिन्छु बिर्सेर मात्रै हो कहाँ बिर्सिन्छु मलाई थाहा छ त्यो कुरो होइन म जेठो छु 2-3 वर्ष जति तर मलाई दाईको यादले चाहिँ एकदम रमाउनु कि अब बितेर जानुभयो है धेरै नै दुःखको कुरो मेरो दाईको चाहिँ खबर के छ होइन ठिकै छ दाईको ठिकै छ तर यहाँ माओवादी हाम्रो दाई बितेर जानु एकदम उहाँको ठिकै छ उहाँ मेरो आफ्नो दाईको त ठिकै छ अनि यत्रो लामो समयसम्म नआएको याद आज चाहिँ कसरी आयो त अब आइहाल्छ नि याद भनेको सधैँ आउँछ यो ठाउँमा पो यो आइपुग्यो 12 वर्षपछि खोला त फर्किन्छ भन्छन् तपाईँ 15 वर्षपछि फर्किनु 14 वर्षपछि फर्क्यो के मायाले डोरायो यसपल्ट यसपालि होइन म आउने इच्छा त मलाई सधैँ हुन्थ्यो के परिवेश नमिल्ने कि यसको लागि पनि साइज जोड्नुपर्ने हो कि परिवेश बन्नुपर्ने हो कि जस्तो हुँदो रहेछ यहाँ आउँदा चाहिँ ब्याक टु नेचर झिन्झ्या कसोको त्यो पङ्क्ति मलाई याद हुन्छ प्रकृति हेर्नु एकदम रियली वन्डरफुल होइन यहाँ आइसकेपछि माओवादीको चिया नखाए मलाई धितै पर्दैन उहाँदेखि मैले चिया चाहिँ यहीँ खान्छु भनेर सङ्कल्प गरेर हो कि होइन पहिला पनि ल यता ल अब हामी उठ्छौँ अब माइजू कहाँ जान्छौँ माइजू कहाँ गएर आउँछौँ हामी है त ल होइन पहिला माइजू कहाँ गएर माइजू कहाँ टिका लगाएर हामी पर्दैन होइन यसो माइजू काटीको आएपछि कहाँ जाँदै छोरे अब अब माइजू कहाँ जाने माइजू कहाँ टिका लगाउँ ठुलो माइजू हो सबभन्दा अब बोल ल म आए ल नमस्कार है लु चिन्नु हो मेरो भान्जा बाबु तिमी ल के हो र त किन तपाईँ मान्नेजन हो मान्नेजनको त खुट्टा उ गर्नु पऱ्यो नि त रोप्नु पऱ्यो नि खुसी हुनुहुन्छ आमा चिनिसक्नु भयो नि उहाँले भान्जासँगको भेट आमालाई कस्तो लाग्यो राम्रो लाग्यो आमा खुसी हुनुहुन्छ अब उहाँले शब्दमा वर्णनै गर्न सक्नु भएन त्यति खुसी अचानक नसोचे अब 15 वर्ष हजुर माइजू मेरो माइजू के को लाउने हो भाइ ल के को लाउने हो आमा के को गर्नु त बसे भन्न है त सानमै आउस ए ल ल सानमै कहाँ आउनु भएको र ए वा मेरो साथी सबैलाई नमस्कार है नमस्ते हाम्रो पनि शुभकामना हजुरलाई पनि ल माइजूलाई पनि हामी सबैको
एकमुष्ट शुभकामना छ। ल यसो गरौँ, टिका चाहिँ नगरौँ, उहाँ लगाइसक्यौँ, यहाँ टिका लगाउँ, आज हामी फर्किनु पर्छ कि, आज काम छ, फेरि आउँछु म बस्ने गरी भएन। टिका लगाउँ तर बाहिरै लगाउँ होइन, बाहिर अलिअलि फोटा पनि चाहिन्छ, त्यही भएर यत्रो ठुलो भइसक्यो। तिमी कति वर्षको भयो रे? ए अहिले पढ्दैछौ? कहाँ पढ्छौ? मामाको छोरी हो तपाईँ चाहिँ, पुण्य सरको छोरी नातिनी चौथो पुस्ता चलिरहेछ, सुन्नु चौथो फोर्थ जेनेरेसन अनगोइङ जारी छ। किनभने अब मैले तपाईँलाई अघि नै भने, धेरै मैले जस्तो भन्थेँ नि, म र बुवा हिँड्दा नाति भन्ठान्थे, त्यो जेनेरेसन ग्याप जस्तो। ल यता भयो हाम्रो टिका, अलि बाटो होइन अलिक साइडमा राखौँ होला, बाटो पऱ्यो बाटोमा त गर्नु हुँदैन। खालि हतार होइन, हामीले पनि होसै गरेनौँ कि हतारको यात्रा। ठिकै छ, त्यही त अब होसै गरेनौँ। चार्ज कतिखेर हुन्छ भन्नुभयो? अनि कति वर्ष बसियो? म बसेँ 12 वर्ष है। पुरै हिमालहरू देखिँदो रहेछ है यहाँबाट, यो ठाउँ त स्वर्ग जस्तो लाग्छ। कुन हिमाल हो त्यो देखिएको? उयो पारि गौरी शङ्कर हो, कस्तो सही देखिँदो रहेछ। यति सर लाइट यति भ्यायो भने गौरी शङ्करै हो त यो होला, त्यो भगटेहरू पनि खिच्नु न कति राम्रो छ। भोगटे कुन भोगटे खोइ? यो यो के अरे जामिर भन्छ नि यसलाई, जामिर हो कि के हो यो? ए भोगटे हो, ए कत्रो तयारी हुँदै गर्छ त्यो भोगटे छेउमा। भोगटे खाने सुरु हो क्या तपाईँको? ल टुरिस्टै अब हुन त कोरोनाको अर्छ, तपाईँ आज टुरिस्टको पनि साथी लागोस् कि, होइन होमस्टे सञ्चालन गर्नु पाएछ होइन बहिनी? ए ल जान न तपाईँ फ्रेममा आउनु अलि, ल बहिनीले बताउनुहुन्छ अब। यो चाहिँ हाम्रो भूकम्प अगाडिको घर हो, अहिले कहाँ छ? हिस्टोरिकल जस्तो झ्याल थियो होइन पुरानो, अनि त्यो चाहिँ भूकम्पले गर्दा क्षति भएर अहिले झ्याल निकालेर भित्र राखेको छ, पछि कुनै झ्यालमा अट्याच गर्न मिल्यो भने अट्याच गर्ने गरिराखेको, नत्र भनेदेखि अब घर चाहिँ भत्केर। नयाँ चाहिँ कहाँ बनाउनु भयो तपाईँ? माथिपट्टि माथि बनाउनु भएको छ, तपाईँको घर हो है, तपाईँको नाम पनि भन्नु? सुनिता ढाका। ए ल तपाईँकै हो यो, ऊ त्यो के भन्छ यसलाई, भोगटे? अब पुण्य सरलाई खुवाउने होला नि त, तपाईँ त अगाडि नै टिपिसक्नु भएछ त, यति मिठो लोभी त अलि लोभी नै हो तपाईँ, तपाईँहरूको लागि टिप्दै हामीले भन्दा नि तपाईँहरूले खुवाउने भनेर। यो भोगटे यति राम्रो छ, यस्तो कुरो गर्छु, भोगटे खाँदा खाँदा बुढो भइसक्यो, मैले दुवै थरी खाएको छु। ल यहाँबाट हिमाल देखिने रहेछ नि त सर, यो सुन्ता ढकाल के अरे, के ढकाले दुई तिनवटा टिप देऊ दाइहरूले लानुहुन्छ कि है, ल टिपिदिन न त, ल ल ओके। यहाँ त स्याउ सुन्तला फल्छ कि फल्दैन? स्याउ सुन्तला सुन्तला फल्छ, स्याउ लास्ट राम्रो रहेछ कि। ल एकचोटि यो यो उसमा के उफार्ने होइन, के गौरी शङ्कर हिमाल हो बहिनी त्यो कुन हो? हुन्छ ल, ल
कति वर्षको हुनुभयो रे भनिदिनु त? 70, 71, 72 वर्षको हुनुभयो। वा, पुनि सर पनि निकै बाबु हुनुहुन्छ, कति राम्रो रहेछन् अहिले त यो फुटा बराबर थियो। अलि सुन्ने गरी भनिदिनु भयो आशिक सबै। अहिलेको टिको आमाको निम्तो ल हेर्नु कति कति बाठी हुनुहुन्छ हाम्रो माइजू। ल अहिलेको टिको आमाको निम्तो यस्तै माइजूको 14-15 वर्ष भयो नि त आफन्त। अँ त्यही त जुगै भयो नि, एक जुग भयो। उता आउनुपर्छ है, उता यसो भेटघाट गर्नुपर्छ। यता निधार खाली छ यहाँ लगाइदिउँ, उहाँ मेरो साथी। यस्तै हो गाउँघरको दसैँ होइन, अब निकै रमाइलो हुन्छ। पिङ खेलियो हो, कहाँ हालिदिएको छ यहाँ? ए त्यहाँ तल हो, हामी पनि त्यहीँ मचिएर आयौँ एकछिन। ए अब यो नेटहरू जोडिएको छ कि छैन यता? इन्टरनेट छ हो, अब जोड्नु पऱ्यो नि। नेटै आएन, लाइनै आएन। लु अब हामी बिस्तारै लाग्छौँ, उता आउनुपर्छ काठमाडौँतिर। उता आफ्नो घर पनि छँदैछ होइन, आउने जाने। सानीमाको छोरो छैन? छन् उतै निजगढतिर। अहिले तपाईँ चाहिँ यहाँ होइन? म त यहीँ काठमाडौँ नै बस्छु, निजगढतिर छन् उनीहरू सबै। सबैलाई सन्चै, हामी नजिक नजिकै छौँ। मेरो दिदी तारा दिदीको कुरा गर्नु हो अरे, मेरो दिदीको बारेमा ख्याल गर्नुहुन्छ धेरै। बच्चाहरू छन् सबै, बच्चा दुईटा छोराछोरी। ल अब यसो गरौँ, के गरौँ भने माओली आइसकेपछि सबभन्दा राम्रो चाहिँ चिया हो यहाँ। चिया खाइहालौँ है त। म एउटा कुरो चाहिँ के भने नि, एउटा याद म तपाईँहरूलाई पस्किन चाहन्छु। पहिला म आमासँग आउँदा के भनेर झगडा गर्थेँ भने, चिया चाहिँ म बिचमा नखाइकन यहीँ आएर खाने क्या, उताबाट आउँथ्यो नि त होइन, नगरकोटबाट। स्पेसल यहाँको जस्तो मिठो, फेरि मिठो भन्नाले धेरै चिनी दिन हाल्नु, चिनी मन पर्छ भनेर चिनी ठिक्क हाल्नु सबै ठिकै छ। छोरी छन् होइन, छोरीहरूको राम्रो छ। एउटा छोरी अब नर्स, राम्रो प्रगति छ, आफूसँगै हो, सँगसँगै हो, सबै राम्रो बन्दोबस्त छ। उता आउनु पर्यो के, अब यति हो। ल पानी चाहिँ खाउँ त, तपाईँ आउनु पर्छ। तपाईँ छोराहरूलाई भन्नु पर्यो, ए लिउ नि, तपाईँलाई लिन आउने हो, अर्कोचोटि आउने ल, अर्कोचोटि पक्कै है त। माइजूले हँसाउनुहुन्छ, उतै जाने र होइन, के गरौँ त? अब पानी चाहिँ खाऊ है, केरा छैन हो, चाहिँदैन कि केरा पर्दैन, पानीले पानी केरा पर्दैन, यति भयो। केही न केही खाएर हिँड्नु पर्ने संस्कार हुन्छ। र आज हामी यहाँबाट अब एकछिन पछि फेरि प्रस्थान गर्छौँ। हुन त यहाँ आइसकेपछि जान एकदम मन हुँदैन, इच्छा हुँदैन, भावुकतापूर्ण स्थिति हुन्छ, तर पनि अब जानुपर्ने हाम्रो बाध्यता छ। हामी जान्छौँ, फेरि आउँछौँ, फेरि आउने हो। ल अब म बिदा हुन्छु, आज बस्ने भने माइजू, तर अब अलिकति चाँजो पाँजो मिलेन, मेरो उता जानुपर्ने भोलि जरुरी काम छ के,
त्यो भएर म जान्छु काठमाडौँ होइन आज बस्ने भने यहाँ आएपछि त मलाई जान मन नलाग्ने नि हो तर मेरो काम छ कि विशेष काम छ पनि हो नि पौडी खेलेको त्यस्तो यादहरू छँदैछ नि अर्को बाख्रा चराउने गाई चराउने ल अर्को माइजूको म जाउँ यही आउनुहुन्छ होइन अब यस्तो हो यो घर त नयाँ बन्यो नि त सबै अनि वस्तु भाउ कति छ भैँसी दुईटा छैन भैँसी छन् कि दही मही खुवाउने भयो त्यसो भए दही खाने नि चिनी नहाल्ने चिनी हालेपछि त्यति राम्रो हुँदैन चिनी नहालिकन मिठो दही खाने धेरै पर्दैन है अलिअलि अलिअलि ल्याऊ न अर्को माइजू आउनु भयो जस्तो छ ल अर्को माइजू कुन चाहिँ माइजू नमस्कार ल म त 14 वर्षपछि आएँ अब माइजूको दर्शन गर्न धेरै भयो पुण्य म हो नि आँखा पनि अब अलिकति के भने बुढेसकाल लागिसकेपछि होइन आवाजले चिनिहाल्नु पनि यति पनि लाग्दैन अब के गर्नु मामाहरूलाई अब मामाहरू भए कति रमाइलो हुन्थ्यो है अब बित्नु हो के गर्नु यस्तै छ आशिक दिनु राम्रो छ हाम्रो माइजूहरूले जहिले पनि माया गरेर घिउ दिएर मलाई पहिला पल्काउनु भएको छ धेरै घिउ दही मही यहाँ आएर यति खाइन्थ्यो उहाँ पनि खाइन्छ तर अब निजगढै पुग्नु पर्यो नि अब अचेल शुद्ध दुध खान पाडो भएर जन्मिनु पर्छ भन्ने छन् आइसक्यो होइन काठमाडौँतिर प्योरिटी भन्ने कमी छ मेरो साथी बागलुङ घर उहाँको उहाँ फिल्ममा खेल्नुहुन्छ उहाँको नेपाली चार्ली भन्नेमा चार्ली च्याप्लिनको रोल गर्दै हुनुहुन्छ अहिले अब हाम्रो टिममा हुनुहुन्छ यसो साथीभाइ सर्कल लु खुसी लाग्यो एकदम माइजूको हातबाट टिका जमरा ग्रहण गरियो दुवै माइजूको हातबाट लु अनि वस्तु भाउ राम्रै छ खेतीपाती राम्रै छ अनि माइजू पनि कति वर्षको हुनुभयो यसो भनिदिनु पर्यो यहाँ फोटो भिडियो खिचिरहनु भएको छ सबैले भाइ कति वर्षको हुनुभयो अहिले कति विश्व उमेर भयो आठ सालको भनेपछि धेरै त हुनुभयो होइन अब 69 वर्ष ल अब खुसी भयो एकदम उता आउनुपर्छ काठमाडौँतिर अनि खेतीपाती सबै राम्रै छ वस्तु भाउ अब यो ठाउँ अब विकसित हुन्छ किनभने अब यता यहाँ गोकुल लास्कोटाजीको चाहिँ कहाँ हो यही यही देवपुर अन्तर्गतै होइन अहिले यो नगरपालिका अन्तर्गत कतिवटा गोकुलकै क्षेत्र हो यो हुन चाहिँ हो ए सातवटा है भनेपछि यता अहिले के बाली लगाइएको छ त अन्न के छ हाम्रो उता त त्यही धान तोरी मकै यस्तै छ निजगढमा निजगढ त पहिलाभन्दा धेरै फेरिसक्यो नि एकदम चेन्ज छ हो लो अहिले हामी जान्छौँ म पछि आउँछु बुहारी पनि आउने मन गराएको छ बाबु नानी लिएर म आउँछु सकियो अब लो अहिले म बिदा हुँ दही भने त सगुन हो उतै छ भने उतै खाउँ ठिकै छ उतै खाउँ होला
होइन त यहाँ ठेकी कतारो पनि झिक्न अलि ढिला भयो होला ल भाइ म लागि दुइटैको कुनै उचल्नु उस्तै रहेछ फेरि भाइजूहरूको ल हस् हस् है ल अब आयु चाहिँ तपाईँहरूलाई पनि आशिक 100 वर्ष होस् तपाईँहरूको होइन